बड़े भाग्य मानुष तन पावा सुर दुर्लभ सद ग्रंथ ही गावा भनेको छ। यो मान्छेको जीवन छ नि हजुरहरु बसेर कथा सुन्दै हुनुहुन्छ, यो मान्छे नभएर अरु जीव जन्तु या वृक्ष भएको भए आज कथा सुन्न पाइन्थ्यो त? पाइँदैन थियो। हेर्नुहोस् है कस्तो भाग्यको कुरा बताएछ। बड़े भाग्य मानुष तन पाव, यो मान्छेको तन छ बडा भाग्यले मिल्छ अरे, अनि त्यो भाग्यमा पनि कोटि जन्मको पुण्य जोडेपछि मात्रै भागवत सुन्न पाइन्छ भनेको छ। भागवत भनेको साधारण ग्रन्थ होइन। जब पुण्य हाम्रो पुण्य उदय हुन्छ अरे, हामीले जन्मौँ जन्मदेखि गरेका राम्रा कर्महरूको उदय भएपछि भागवत कथा सुन्न पाइन्छ भनेको छ। ल हेर्नुहोस् त यस्तो सुन्दर कथा, जो यो हामी मात्रै गाउँदै छैनौँ अरे, देवी देवताले पनि गाउँछन्। बडो भाग्य हुन् मनुष्यहरू जसले कथा सुन्न पाएका छन् भनेको छ। यस कारण यो बडा भाग्यले मिलेको आज भागवती गङ्गा जसले यो कथा लाउने इच्छा राख्नु भएको थियो, आज यो उहाँ त यहाँ हुनुहुन्न तर उहाँले इच्छा राख्नु भएको थियो घरमा भागवतको आयोजना गर्नु। उहाँले इच्छा राख्नुभयो, उहाँका सन्तान पिँढी आफन्तले पुरा गर्दै हुनुहुन्छ, उहाँको मनोकामना आज पूर्ण भएको छ। आज हेर्नुहोस् जसले इच्छा राख्नु भएको थियो घरमा भागवतको कथाको आयोजना होस्, यो साधारण इच्छा होइन, घरमा भागवतको आयोजना गर्नलाई त्यो भित्र सम्पूर्ण कर्महरू त्यो पुण्यहरू उदय हुन्छ, अनि बल्ल प्रारब्धले गर्दा त्यो संयोग जुर्दछ। होइन भने मैले एक ठाउँमा कथा गर्न गएको 20 वर्ष अगाडिदेखि कथा लाउने लाउने लाउने, यो होइन कि धनको कमीले पनि होइन, यो होइन कि मनको कमीले पनि होइन, यो होइन कि ठाउँको कमीले पनि होइन, आफन्त इष्टमित्र सब छन् तर जुड्दै जुड्दै केही गर्दा जुड्दै, बस मनमा सङ्कल्प भयो लाउने लाउने, तर 20 वर्ष पछि भागवत लाउनु भयो। किन? जबसम्म हाम्रो जीवनमा पुण्य कर्महरूको उदय हुँदैन तबसम्म घरमा भागवतजी आफै दौडिएर आइपुग्नुहुन्छ। यो गाउँ नै आज बडो भाग्यवान बनेको छ, जहाँ स्वयं भागवती गङ्गा बग्नु भएको छ। घरबाट बाहिर निस्किनु छ र यसमा डुब्की लगाउनु छ। बाहिरको गङ्गामा, बाहिरको नदीमा, बाहिरको खोलामा, तलाउमा तैरिएपछि मात्र पार तरिन्छ, हो कि होइन? अलिक बोल्नुपर्छ क्या मेरो कथामा, हो कि होइन? ओ, नदी पार गर्नु छ भने तैरिनु पर्छ कि पर्दैन? ओ, यदि जानेन भने के हुन्छ? डुबेर मृत्यु पनि हुन्छ, हो कि होइन? पानीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन, मृत्यु त तब हुन्छ जब उसलाई तैरिन आउँदैन। तर बाहिरको सांसारिक नदीमा डुब्यो भने मरिन्छ, तैरिएर पार तर्नुपर्छ। तर यो भागवती गङ्गामा जति सक्नुहुन्छ त्यति डुब्नु भयो भने मात्र पार तरिन्छ है। यो कुरा बुझ्नु होला, एकचोटि भनौँ राधे राधे। त्यस्तो गङ्गा हो, यसमा डुब्नुहोस् एकछिन होइन, जति सक्नुहुन्छ। त्यही भएर भागवतजीको महात्म्यमा 3rd अध्यायको 25औं श्लोकमा बडो सुन्दर भावसँग व्यक्त गरिदिनु भएको छ, सदा सेव्या सदा सेव्या श्रीमद भागवती कथा यस्य श्रवण मात्रेन हरिश्चित्तम समाश्रित। अरे सधैँ सुन्नु, सकेसम्म सुन्नु। अब घर गाउँघरमा पहिला पहिला त सहज थिएन, गुरु जहिले आउनुहुन्थ्यो तहिले कथा सुन्न पाइन्थ्यो। अहिले त हाम्रो हात हातमा मोबाइल छ, घरमा टेलिभिजन छ, युट्युब छ, सामाजिक सञ्जाल छन्, हामी दिनै पछि म सुन्छु भन्न पाउने अवसर हामीलाई मिलेको छ, हो कि होइन? भन्नुहोस् त एकचोटि राधे राधे भनिदिनुहोस् न। त यहाँ यसलाई सुन्दा मात्र के हुन्छ अरे, हजुर सुन्न बस्नु भएको छ, कथा सुन्दा मात्र पनि के हुन्छ अरे, यस्याः श्रवण मात्र होइन, यसलाई सुन्दा मात्रले पनि हरिश्चित्तम भगवान् श्रीहरि हाम्रो चित्तमा आएर टाँसिएर बस्नुहुन्छ अरे, निकाल्न खोज्दा पनि जानुहुन्न अरे भगवान्। फलामलाई चुम्बकले कसरी खिच्छ त्यसै गरी भगवान्ले पनि खिच्नुहुन्छ। तर त्यो खिच्नको लागि हामीमा पनि पात्रता हुनुपर्छ अरे। कस्तो पात्रता भने, जस्तै चुम्बकले फलामलाई तान्न त खोज्छ, तर फलामलाई चाहिँ कपडामा लपेटेको छ भने तान्न सक्छ? तान्न सक्छ त? सक्दैन। त्यस्तै भगवान् पनि यो हृदयमा आएर बस्न चाहनुहुन्छ, चित्तमा टाँसिन चाहनुहुन्छ अरे, तर आएर हेर्नुहुन्छ त सिटै खाली छैन। काम क्रोध लोभ मोह रिस मत्सर घमण्ड अहङ्कार यहाँ हाउसफुल छ अरे, यति भरिएको छ नि, यति भरिएको छ, ठाउँै छैन।
यो होइन कि फेरि हामी यसलाई सबै त्याग गर्न सक्छौँ, होइन। भगवानले भरिदिएकै छ, काम पनि भरिएको छ, रिस पनि भरिएको छ, क्रोध पनि। संसारमा यस्तो कोही व्यक्ति छैन जसलाई रिस उठ्दैन, उठ्छ, तर साधनाको माध्यमले उसले आफूलाई कन्ट्रोल गर्ने क्षमता उत्पादन गर्न सक्छ। भागवत कथाले यही त सिकाउँछ, सब चिज छ, गर सब थोक, तर त्यसमा साधनाको माध्यमले त्यो कुन क्राइटेरियाभित्र पर्छ, कुन परिधिभित्र पर्दछ त्यसको विचार गर भनेर सिकाउँछ। एकचोटि फेरि भनौँ, राधे राधे। त यहाँ यस कारण अब हामी भागवत भनेको के हो भनेर बुझ्छौँ है पहिला, किन के हो भनेर जानेन भने नि प्रेम हुँदैन रे। के हो त भागवत भनेको? अहिलेसम्म भागवत कतिजनाले सुन्नु भएको छ? हात उठाउनु त एकचोटि, भागवत सुन्ने व्यक्तिहरूले एकचोटि राधे राधे भनिदिनुहोस् ल। अब आजबाट त सुन्नुहुन्छ नि होइन, अरू बाँकी भक्तजन, अनि अरूलाई पनि बोलाएर ल्याउनु होला। भोलिदेखि अझै धेरै भक्त आउनु पर्यो, सबलाई बोलाउनुहोस्। यस्तो अवसर फेरि जुट्दैन, यो अवसर आएको छ। र भागवत भनेको के हो म आज हजुरलाई बताउँछु है, किनभने यसलाई जान्न जरुरी छ अरे। पहिले गोस्वामी तुलसीदासजीले एउटा सुन्दर बडो भाव यहाँ व्यक्त गर्नुभएको छ कि जाने बिनु नहीं होय परतीति, बिनु परतीति होय नै प्रीति। जसरी एउटा कन्याले एउटा वर जब चुन्छिन् नि, एउटा स्त्री पुरुष जब पति पत्नी बन्छन् त्योभन्दा अगाडि एकअर्कालाई जान्दछन् नि, अथवा विवाह भइसकेपछि पनि जान्दछन् नि। त्यो नजानुन्जेलसम्म प्रेम थियो त? थियो? नदेखुन्जेलसम्म प्रेम थियो? थिएन। जब देख्नुभयो, भेट्नुभयो, चिन्नुभयो, जान्नुभयो तब प्रेम भयो, हो कि होइन? अब त यस्तो प्रेम भयो कि 10 मिनट माइत आउँदा पनि होइन मलाई घर जान हतार भयो भनेर जान्छन्, हो कि होइन? कस्तो प्रेम भयो? त्यस्तै भागवत भनेको के हो जानेको छैन भने प्रेम हुँदैन रे, बुझ्नुभयो नि? त्यस्तै प्रेम हुँदैन रे। त्यही भएर यसलाई पहिले के गर्नु पर्यो, जान्नु पर्यो। जाने बिनु नै होय परतीति, यसलाई नजानिकन यसमा प्रीति नै जोड्दै जोड्दैन, प्रेम हुँदै हुँदैन। त्यही भएर यसलाई बुझ। भागवत कथा हामीलाई लाग्छ कि हामीले घरमा आयोजना गर्नु भयो, पितृ उद्धार गर्ने भइहाल्यो, सक्यो, होइन। भागवत भनेको कस्तो कथा हो, हामी जन्मिएर धरतीमा आयौँ भने जीवनभर के गर्नुपर्छ र मर्दा कसरी मर्नुपर्छ यो कुरा सिकाउँछ भागवत। हेर्नुहोस् कस्तो सुन्दर भाव छ, हेर्नु त। अब हामीलाई स्कुलमा, विद्यालयमा क ख बाट सुरुवात गरिन्छ, एबिसिडीबाट सुरुवात गरिन्छ पढ्नलाई, हो कि होइन? एकचोटि राधे राधे भन्नु न त। ओ, अब पढ्न सिकाउनु भयो नर्सरीदेखि लिएर मास्टर डिग्री पिएचडी गरुन्जेलसम्म पनि अर्कोले लेखिदिएको किताबलाई रटेर ए प्लस ल्याउने प्रयत्न गर्नुभयो, हो कि होइन? सत्य कुरा हो। ओ, हामी प्रयत्न गऱ्यौँ, तर शास्त्रले चाहिँ के सिकाउँछ त हेर्नुहोस् है, सुन्नु है, कति एउटा कुरा मात्र अन्तर छ यसमा। हामी बाहिर विद्यालयमा पढ्छौँ, पढेको चिजलाई रट्छौँ, याद गर्छौँ, सिक्छौँ, अनि त्यसलाई लिखित अथवा मौखिक रूपमा जाँच दिएर पास गर्छौँ, अनि एउटा सर्टिफिकेट प्राप्त गर्छौँ। तर शास्त्रले के कुरा सिकाउँछ भन्दा, जब हजुरको जीवनमा सब द्वार बन्द हुन्छन् त्यति बेला के गर्ने सिकाउँछ, जब हजुर हार खानुहुन्छ त्यो बेला के गर्ने त्यो सिकाउँछ, जुन कुरा पुस्तकमा लेखिएको छैन। हेर्नुहोस्, जुन चाहिँ हामीलाई चाहिने हो त्यो कुरा चाहिँ शास्त्रमा छ वास्तवमा, तर हामीलाई यतर्फ मन जाँदैन। यो भनेको त बुढाबुढीले गर्ने कुरा हो नि, यो भनेको त ए धार्मिक व्यक्ति हुनुहुन्छ, यो पूजापाठ गरिरहन्छ उसले गरोस् न, हो मैले गर्ने होइन। हर कोही व्यक्तिलाई आवश्यक छ, किन जीवनमा कुनै न कुनै बेला त रुनुहुन्छ होला, कुनै न कुनै समयमा त मनमा लाग्छ कि मेरो संसारमा कोही छैन, ए तेरी जीवन बर्बाद छ। कुनै न कुनै दिन त आउँछ आउँछ त्यस्तो क्षण, संसारमा यस्तो कोही व्यक्ति छैन कि दुःखी भएको क्षणै नहोस्, त्यस्तो कोही छैन। यस्तो पनि छैन कि मेरो जीवनमा सुखै सुख छ, मेरो जीवनमा दुःखै मात्रै छ, होइन। कहिले काहीँ हाँसो आउँछ, कहिले काहीँ हाँसो आउँछ, तर त्यो बेला पनि उठ्न, जाग्न, हिँड्न सिकाउने भागवत कथा हो। यस कारण यसले के सिकाउँछ, जुन यो संसारमा रहेर गर्नुपर्ने कर्म, संसारमा हुँदै
प्राप्त गर्नुपर्ने पुण्य, संसारमा गर्नुपर्ने दायित्व, आफ्नो कर्मको हिसाबले सबलाई कसरी दिने अनि आफू जाँदा कसरी जाने। हामी खाली जान्छौँ होइन, पाप र पुण्य त लिएरै जान्छौँ हजुर। जाँदाखेरि जीवनभर गरेको मनले सोच्नुहुन्छ कि होइन मैले त केही भनेको छैन। अस्ति एकजना आमा भन्नुहुन्थ्यो, मेरो पेटमा पाप छैन, जे आयो त बोलिदिन्छु। होइन, त्यसले पनि त दुख्छ नि अरूकोलाई, होइन? तर मैले देखेको छैन है पेटमा पाप हुन्छ कि हुँदैन, यो त देखेको छैन मैले। तर कठोर बोलीमा चाहिँ अवश्य हुन्छ, फेरि याद गर्नुहोस्। कथा सधैँ भइरहने कुरा होइन, तर आज हाम्रो आँगनमा भागवत जस्तो गङ्गा, कस्तो गङ्गा हजुरहरू? गङ्गामा गएर स्नान गर्नुहुन्छ नि, हरिद्वार, काशी, बनारस, जहाँ जहाँ पुगेर स्नान गर्नुहुन्छ, त्यो गङ्गाले हाम्रो तन पवित्र गर्छ, तर भागवती गङ्गाले हाम्रो भित्री मन पवित्र गर्छ। भगवान् फेरि केलाई हेर्नुहुन्छ अरे, हेर्नुहोस्, निर्मल मन जन सो मोहे पावा, मोहे कपट छल छिद्र न भावा। बडो प्रेमले भन्नुभएको छ, के भन्नुभएको छ? जसको मन निर्मल छ, बाहिरको रूप कस्तो छ, यो गोरो छ कि कालो छ कि अग्लो छ कि होचो छ कि मोटो छ कि पातलो छ कि धनी छ कि गरिब छ कि यो सुकिलो लुगा लगाएको छ कि मैलो लुगा लगाएको छ कि, यो भगवान्ले हेर्नुहुँदो रहेछ। भगवान्ले के हेर्नुहुँदो रहेछ? मन। बाहिरको अनुहारमा 1000 क्रिम लगाउनु भएको छ भने भित्रको मनमा पनि 1000 नाम जाप गर्ने, त्यो सुन्दरता भर्ने काम गराउँछ कथाले। एकचोटि भन्नु, राधे राधे। ओ, त्यही कथा हो निर्मल मन जन। यो मनलाई निर्मल बनाउने कथा आज बगेर पहिलो दिनमा छौँ हामी। पहिलो दिन, यस्तो सुन्दर दिन, जुन दसैँको सुरुवातको दिन, घट स्थापना गर्ने दिनमा घटलाई स्थापना गर्दै कथालाई प्रारम्भ गर्न पाएका छौँ। 7 कोही नछुट्नु होला, यस्तो अवसर फेरि आउँछ कि आउँदैन हो कि होइन? आजको दिन, आजको मिति, आजको घडी, आजको पल हजुरको जीवनमा फेरि आउँछ? आउँछ? यहाँ बसे मध्ये कसैको आउँछ? मेरो त आउँदैन, हजुरको आउँछ? थाहा छैन हामीलाई यो दिन फेरि जिन्दगीमा कहिले आउनेवाला छैन। त्यही भएर हामी कहाँ सर्दैछौँ? मृत्युको मुखतर्फ जाँदैछौँ, बिस्तारै बिस्तारै। सबजना जानुपर्छ, कोही अमर छ त यहाँ छैन नि, हर कोहीले जानुपर्छ। कोही ढिलो जान्छ, कोही छिटो जान्छ, तर जानु त निश्चित छ। यसकारण त्यो बिन्दुसम्म पुग्नलाई काल व्याल मुख ग्रास त्रास निर्णाश हेतवे श्रीमद भागवतम शास्त्रम कलो कीरेण भाषितम। काल रूपी जो मुख छ यसरी बसेको छ अरे, एकदम मुख बाहिर, तर पनि मान्छे चाहिँ भागिरहन्छ अरे, भागिरहन्छ भागिरहन्छ, जिन्दगी जिउन चाहन्छ अझै। एकदम अन्तिम दिन आयो भने पनि 1 त अरू बाँच्न पाए हुन्थ्यो भन्ने चाह मान्छेको भित्र छ। तर त्यो समय पनि अब कालले आएर लिएर जान्छु न त अब भन्दा पनि मुखमा ओठमा हाँसो भएर अब चाहिँ संसारबाट भयो, म भगवान्को दरबार जाँदैछु भन्ने तागत दिलाउन सक्ने क्षमता चाहिँ भागवतमा छ। यो तागतको औषधि सबैलाई चाहिएको छ, किनभने मान्छे सबलाई डर लाग्छ, भएछ मृत्युसँग डर लाग्छ, कति बेला मरिन्छ, के होला जिन्दगी, डर त हुन्छ हुन्छ हमेसा, कहीँ न कहीँ कतै न कतै थोरै थोरै, तर त्यो भयबाट छुटकारा दिलाउन सक्ने यो दिव्य कथा छ। जय होस्। यसै गरी मिठो मिठो हेर्नुहोस्, भजन गाउनलाई सुर ताल राग मिल्नु पर्दैन, तर प्रेम चाहिन्छ अरे, अनुराग चाहिन्छ अरे। अनुराग भनेको प्रेम, प्रेम चाहिँ हुनुपर्छ। यसकारण सबैले गाउनलाई एकचोटि प्रयास गरौँ। म अगाडि अगाडि जे भने पनि हजुरहरूले राधे राधे श्याम मात्रै भन्नुहोस् है त। मङ्गलकारी नाम राधे, फेरि मङ्गलकारी नाम अमङ्गल हरणम, फेरि एकचोटि अमङ्गल हरणम मङ्गलकारी नाम राधे राधे श्याम, मङ्गलकारी नाम राधे राधे श्याम, अमङ्गल हरणम राधे राधे श्याम, अमङ्गल हरणम
श्याम बोलो राधे राधे श्याम राधे राधे श्याम बोलो राधे राधे श्याम राधे राधे श्याम बोलो राधे राधे श्याम राधे राधे श्याम बोलो राधे राधे श्याम बजाऊंगे आनंद लेने वाला श्री राधे जय हो श्याम बोलो राधे राधे श्याम मंगलकारी नाम राधे राधे श्याम मंगल हरणम राधे राधे श्याम सभी तो भी आत्मा थी करो देखी जी अब हम झूम के ताली बजाओ जय हो Krishna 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 Radhe Radhe Shyam Radhe Shyam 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 Radhe Radhe
कृष्ण भगवान को श्रीमद् भागवत महापुराण को जय, आज को आनंद को जय, भक्तर भगवान को जय,